सहकारीको बचत अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रपाका सभापति रवि लामी छानेले सूर्यदर्शन सहकारीबाट ऋण लिएको तथ्य अस्वीकार गरेका छन् सोमबार र मंगलबार जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उनले बयान दिएका हुन् बयान दिँदै लामी छानेले आफ्नो नामबाट ऋण स्वरूप प्रवाह भएको रकम गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा डिपोजिट भएको तथ्य पनि अस्वीकार गरेका हुन् दुई दिनको बयानमा उनले भनेका छन् रवि लामी छानेको नाममा प्रवाह भएको ऋणको सम्बन्धमा सो व्यक्ति म होइन पोखरा महानगरपालिका वडा नम्बर पाँचमा सञ्चालित सूर्यदर्शन सहकारीको शेयर सदस्य र ऋणी आफू नरहेको जिकिर गर्दै लामिछानेले भनेका छन् सूर्यदर्शनको सञ्चालक समिति लेखा समिति ऋण समिति वा अन्य कुनै पनि पदमा म थिएन सूर्यदर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको लामिछानेले बताएका छन् अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार बयानमा उनले भनेका छन् मैले उक्त सहकारीबाट ऋण लिएको छैन आफ्नो नाममा ऋण निकासा भएको बारेमा लामिछानेले अनभिज्ञता जनाएको उनले भनेका छन् मेरो नाममा ऋण निकासा भएको बारेमा मलाई जानकारी छैन गीतेन्द्र बाबु जीवी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीले सञ्चालन गरेको ग्यालेक्सी फोर के टीभीमा आफूलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न अनुरोध आएपछि त्यहाँ गएको बताएका छन् गोर्खा मिडियामा आफूले एक करोड़ अस्सी लाखको सेयर लिएको उनले बताएका छन् बयानमा उनले भनेका छन् एक करोड अस्सी लाखको शेयर मलाई दिने र सो सेयर पारिश्रमिकमा कट्टा गर्ने शर्तमा गोर्खा मिडियामा गएको थिए जीवी राई सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष हुन्

पक्राउ परेका हुन् सूर्य दर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डिआईजी छविलाल जोशीलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ सहकारीको रकम हिनामिनाको आरोप सहित संसदीय समितिको प्रतिवेदन कार्यान्वयनका सवालमा राजपा सभापति रवि लामिछानेलाई प्रहरीले छ दिन अघि पक्राउ गरी पोखरा लगेर बयान लिइरहेको छ उता राष्ट्रिय स्वतन्त्र पार्टी रासुप्पा भने लगातार पोखरामा प्रदर्शन गर्दै आएको छ आज पनि पोखराको सूचना चोकमा विरोध प्रदर्शन सुरु भएको छ शनिबार चिप्लेढुङ्गामा शक्ति प्रदर्शन गरेको रासपाले आइतबार शहीद चोक सोमबार पृथ्वी चोकबाट महेन्द्र पुल र मंगलबार जिरो किलोमिटरदेखि अमरसिंह चोकसम्म विरोध प्रदर्शन गरेको थियो रासप्पाको यस प्रदर्शनमा देशभरबाट एक हजार भन्दा बढ़ी नेता कार्यकर्ता पोखरा आएको बताइएको छ यसैबीच रासपपाको आन्दोलनमा पोखरावासीको साथ नपाएपछि रासपाका नेताहरूले घर गर्दै स्थानीयलाई सरकार विरुद्ध प्रदर्शनमा सहभागी हुन आग्रह गरेका छन् उपसभापति डाक्टर स्मणिम वागले सांसद विराज भक्त श्रेष्ठ डाक्टर तोशिमा कार्की सुविता गौतम मनिष झा रमेश प्रोसाई लगायतका नेताहरूले स्थानीयको घर घरमा पुगेर आन्दोलनमा सहभागी हुन आग्रह गरेका छन् तर राजपा नेता पोखरेलीको घर पुगेपछि सहकारी पीडितहरूले भने घर घरमा आएर धम्क्याएको आरोप लगाउँदै विज्ञप्ति जारी गरेका छन् सूर्यदर्शन सहकारी पीड़ित संघर्ष तथा तदर्थ समिति र सहकारी पीड़ित संघ कास्कीले जारी गरेको विज्ञप्तिमा राजपपाका नेता र कार्यकर्ताहरूले घर घर पुगेर आफूहरूलाई धम्क्याउने र प्रभावित पार्ने प्रयत्न गरेको उल्लेख छ